आफ्नो एक सूत्रीय मागसहित विगत 7 दिनदेखि नर्सहरूको आन्दोलन अझै जारी रहेको छ। नेपाल नर्सिङ परिषदले मङ्सिर 8 गते 20 लाइसेन्स परीक्षा सञ्चालन गर्ने सूचना प्रकाशित गरे पनि सिटिभिटीबाट ढिलो नतिजा प्रकाशन भएपछि काउन्सिलसँग 1 हप्ता फारम भर्न म्याद थप गर्न आग्रह गरेका थिए। सोही विषयमा उनीहरू आन्दोलित पनि रहेका छन्। अनि हाम्रो मेन प्रब्लम भनेको चाहिँ के भयो भन्दा रिजल्ट आइसकेपछि हामीले 12 गतेसम्ममा चाहिँ फर्म भर्यो होइन जसरी पनि, अनि लेजर राखेर फर्म भर्यो पछि अपडेट गर्न पाउँछ भनेर आयो होइन सूचना। अनि हामीले फर्म भर्यो, फर्म भरिसकेपछि अनि हाम्रो मार्कसिट र क्यारेक्टरै आइसकेपछि हामीले फेरि त्यही जिमेलमै अपडेट गर्यो। अपडेट गरिसके पछाडि चाहिँ फेरि अनि पछाडि के न्युज आयो भन्दा त्यो अपडेट गरेर हुँदैन, तपाईँहरूले चाहिँ त्यो अब त्यो खारेज भइसक्यो, फेरि 3100 डबल दस्तुरमा फेरि फर्म भर्नु भनेर भन्यो होइन। अनि काउन्सिलले भनिसके पछाडि हाम्रो त्यो पहिलाको फर्म उनीहरूले चेक पनि गरेको छैन अपडेटवाला, अनि त्यसपछिबाट रिजेक्ट पनि गरेको छैन। त्यो भएपछि चाहिँ हामीले अब हामी रिस्क नलिने भनेर 3100 फेरि हामीले फर्म भऱ्यौँ होइन। अनि त्यो फर्म भरिसके पछाडि चाहिँ अब हाम्रो चाहिँ के भयो भन्दा फर्स्टको पनि 1600 पनि रिजेक्टेड भनेर आउँछ, अनि अहिले हामीले भरेको 3100 पनि रिजेक्टेड भनेर आउँछ होइन। अनि हामीले चाहिँ यहाँ आएर चाहिँ के भनेको भन्दा हाम्रो चाहिँ किन चाहिँ रिजेक्ट भयो होइन, दुइटै फर्म चाहिँ किन रिजेक्ट भयो, एउटा त भ्यालिड हुनुपर्छ भनेको। उहाँहरू चाहिँ के भन्नुहुन्छ तपाईँहरूले पैसा तिर्नु भएकै छैन होला भनेर भन्नुभयो। अनि हामीले पैसा तिरेको बिल देखायो, बिल देखाउँदाखेरि चाहिँ के भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ पहिलाको 1600 चाहिँ तपाईँहरूको रिजेक्ट नभइकन किन फेरि अर्को फर्म भर्नुभयो, किन पैसा तिर्नुभयो भन्नुभयो। त्यो त हामी रिस्क लिन त सक्दैनौँ नि, यदि दुइटै रिजेक्ट भयो भने अगाडिको उनीहरूले एप्रुभ गरेन भने हामीले त लाइसेन्स दिन पाउँदैन नि। त्यही भएर हामीले सेकेन्ड फर्म भरेको भनेर भन्दाखेरि चाहिँ गाली गर्नुहुन्छ, किन गर्नुभयो तपाईँहरूले यस्तो, यो एप्रुभै हुँदैन भनेर चाहिँ भन्नुहुन्छ। अनि माथि गयो म्यामलाई, अनि अफिसमा हुनुहुन्छ अरे, फोनमा कुरा गर्नुहुन्छ कि, बोलाउनुहुन्न अफिसमा, फेस टु फेस कुरा गर्नुहुँदैन। तपाईँ कता भन्दा म अफिसमा छु, अनि कता हुनुहुन्छ अफिसमा छु, अनि त्यसपछिबाट चाहिँ अफिसबाटै फोनमा मसँग फोनमा कुरा गर्नुहुन्छ, कहिले तिम्रो डकुमेन्ट फोटो खिचेर पठाऊ भन्नुहुन्छ, कहिले टोकन नम्बर भन्नुहुन्छ। अनि अहिले चाहिँ मलाई भर्खरै फोन गरेर चाहिँ के भन्नुभयो भन्दा तिमीहरूको काम हामी बनाइदिन्छौँ, तिमीहरू एनएनसीबाट घर जाऊ भनेर चाहिँ मलाई चाहिँ गाली गर्नुभयो कि अहिले फोनबाट। यो बहिनीहरूको इस्युमा हिँडिराख्दाखेरि मैले एनालाइज गर्दाखेरि मैले फेला पारेको कुरा के त भन्दाखेरि चाहिँ हामीहरूभित्र माझिन जरुरी छ, हामीहरूभित्र समस्या छ, हामीहरूलाई केही गुम्ने डर छ, कसैलाई सिनियरहरूको मान गुम्ला कि भन्ने डर छ, कसैलाई हाम्रो जागिर जान्छ कि भन्ने डर छ। त्यो डर किन म मात्रै बन्ने कि सबैलाई बनाउने? आज हामीले यो कुरालाई चाहिँ सहमति दिँदा हामी मौन रहँदा, हामी जस्तो बौद्धिक वर्ग मौन रहँदाखेरि भोलि गएर हाम्रो यो सिनियरहरूलाई नेपाल सरकारले पनि लतार्छ। तपाईँहरूले यो गर्न नहुने किन गर्नुभयो? विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूले सहज गरिदिन सक्नुहुन्थ्यो नि, ल उहाँहरूले जे माग्नुभएको थियो त्यो गर्न सक्नु भएन, एटलिस्ट 2 दिन तपाईँहरूले म्याथ थप्न सक्नुहुन्थ्यो, 3 दिन थप्न सक्नुहुन्थ्यो, 1 हप्ता थप्न सक्नुहुन्थ्यो, अथवा चाहिँ बोलाएर यो कारणले यो हुन सक्दैन है भनेर भन्न सक्नुहुन्थ्यो। तपाईँहरूले त्यो किन गर्नु भएन भनेर माथि गएर उहाँहरूले चाहिँ जवाब दियोस् भन्ने म चाहन्न। यहीँभित्रै सुल्झोस्, आका बाधा अडचनहरू च्यालेन्जहरू किन आउँछन् भन्दा हामीहरूलाई चाहिँ उचाइमा पुर्याउन आउँछन्। लाइसेन्सको फारम भर्ने 1 हप्ता म्याद थप गर्न र नियमित दस्तुरमा फारम भर्न पाउनुपर्छ भनेर काउन्सिलसँग आग्रह गरेका थिए। आफ्नो मागको सुनवाई नभएको र सम्बन्धित निकायसँग समन्वय हुन नसकेपछि अनसन बसेरै भए पनि आन्दोलन जारी राख्ने उनीहरूको दावी छ। स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।